नमस्कार, म भाग्य नेउपाने। आज मलाई अमेरिकाबाट र जापानबाट दुईवटा ब्याग आएको छ, जुन ब्याग सबै नेपालीले हेर्नै पर्ने ब्याग छ है, पनि वितरण हुनेछ र यो म खोलेर देखाउँछु भिडियो। यो भिडियो लाइक गर्न नछुटाउनु होला। 13 लाख भन्दा धेरै तातात खबरलाई हेर्नुहुन्छ, संसारभर तातात खबर र भाग्य नेउपानेको भिडियोहरू हेर्नुहुन्छ। यो भिडियोमा मैले 1 लाख भन्दा धेरै लाइकको अपेक्षा गरेको छु, तपाईँले पनि लाइक गरिदिनु होला र फेसबुकभरि फैलियोस्। तपाईँका फेसबुक मेसेन्जर व्हाट्सएप भाइबरमा रहनुभएका नजिकका साथीहरूलाई भनिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु नयाँ काम हामीले सुरुवात गरेका छौँ, जुन सबै नेपालीले हेर्नै पर्ने भिडियो छ। तपाईँ नेपालमा हुनुहुन्छ भने पनि अनिवार्य यो भिडियो हेरिदिनु होला र संसारभर विदेशका जुनसुकै कुनामा हुनुहुन्छ भने पनि आजको यो भिडियो हेरिदिनु होला। भिडियो सबैलाई काम लाग्ने भिडियो छ, लाइक गर्न नछुटाइदिनु होला। आज मेरो छेउमा हेर्नुहोस् त, एउटा जापानबाट आएको यो ब्याग छ भने अर्को यो अमेरिकाबाट आएको लगेज छ। यो दुईवटाभित्र के छ भन्ने म भिडियोमा यहाँहरूलाई प्रस्तुत गर्नेछु र त्योभन्दा सुरुवातमा म अलिकति दर्शकलाई भन्न चाहन्छु, अघिल्लो जाडो मौसममा हामीले काठमाडौँमा विभिन्न ठाउँहरूमा सडकमा सुतेर रहेका नेपालीहरूलाई कम्बल लगायतका धेरै चिजहरू, ब्ल्याङ्केटहरू, कपडाहरू वितरण गरेर उहाँहरूलाई न्यानो वितरण गरेका थियौँ। योचोटिको जाडोमा भने चाहिँ हामी देशका विभिन्न ठाउँहरूमा जानेछौँ, न्यानो कपडा किन्न नसकेर धेरै नेपाली जाडोमा कष्टकर जीवन बिताउनुहुन्छ, उहाँहरूको लागि न्यानो कपडा वितरण गर्ने सोचमा छौँ, जसको लागि हामीले नेपाल र विदेशमा रहनुभएका नेपालीलाई जोड्ने प्रयास गरेका छौँ। योचोटि हाम्रो त च्यानलको नामै तात्तातो खबर छ, तात्तातो खबरले योचोटिको जाडोमा केही न केही नेपालीलाई, जाडोमा रहेका नेपालीलाई तताउने तातो कपडा वितरण गर्ने कोसिसमा छौँ र यो कपडाहरू चाहिँ हामी कहाँबाट ल्याउने भन्ने सोचमा चाहिँ म पछिल्लो समय युरोप भ्रमणमा जाँदाखेरि त्यहाँ धेरै नेपालीले ब्रान्डेड कपडाहरू किन्नुहुन्छ। त्यहाँ फेसन आउने बित्तिकै ती कपडाहरू 2-4 महिना लगाएर आफ्नो घरका दराजमा थन्क्याएर राख्नुहुन्छ र ती कपडाहरू उहाँहरूले फेरि दोहोऱ्याएर लाउनुहुन्न हो। त्यस्ता धेरै नेपालीहरू विदेशमा महिना महिनामा कपडा परिवर्तन गर्नुपर्ने हुन्छ हो, त्यहाँ तपाईँका रहेका एक्स्ट्रा कपडाहरू चाहिँ नेपाल तात्तातो खबरलाई पठाइदिनु होला, हामी गाउँमा लगेर बाँड्छौँ है ती कपडा भनेर मैले बर्थडेमा एउटा भिडियो बनाएको थिएँ। उक्त भिडियोलाई हेरेर जापानबाट प्रवीण मल्ल र अमेरिकाबाट दिव्या दिदी, जो दिव्या विष्ट दिदीले पठाउनु भएको छ, उहाँहरूले पठाएको यो कपडा हामी नेपालका जुनसुकै गाउँमा, जुन विभिन्न गाउँहरूमा कसलाई चाहिँ सबैभन्दा धेरै आवश्यकता छ त त्यहाँ लगेर हामीले वितरण गर्नेछौँ र यो भिडियो मार्फत चाहिँ धेरै नेपालीलाई हामी भन्न चाहन्छौँ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँसँग एक्स्ट्रा कपडा छन् भने तपाईँ नेपाल आउँदाखेरि भाग्य नेउपानेको लागि सानो पोको बनाएर ल्याइदिनु होला, हामी त्यो कपडा लगेर गाउँ गाउँमा लगेर बाँड्नेछौँ। काठमाडौँबाट लगेको कोसेली त गाउँमा केही चिज बन्छ, केही खास बन्छ, काठमाडौँबाट किनेर लगिदिएको कपडा त गाउँमा सम्झिन योग्य कपडा बन्छ भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानबाट त्यहाँको महँगो दाममा ब्रान्डेड कपडा हामीले गाउँमा लगेर दिउँ भने त जीवनमा उहाँहरूले लगाएको कपडा मध्येको एउटा सम्झिन योग्य कपडा बन्छ। हाम्रो देशको धेरै ठाउँहरूमा म घुमेको छु, धेरै कतिपय यस्तो नेपालीहरू पनि हुनुहुन्छ कि जीवनभर उहाँहरूले कपडा किनेर लाउनुहुन्न, उहाँहरूले जाडो मौसम पनि जे छ आफूसँग त्यही कपडा लगाएर बिताउनुहुन्छ र उहाँहरूको शरीरमा हामीले केही न केही यी कपडा लगेर न्यानो दिन सक्यौँ भने पक्कै पनि हाम्रो लागि सबैभन्दा ठुलो धर्म हुनेछ। र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको गाउँठाउँमा कसैलाई कपडाको आवश्यकता छ, जो निम्न वर्गमा हुनुहुन्छ उहाँहरू आफैले कपडा किनेर लाउन सक्नुहुन्न भने यहाँहरूले कमेन्ट गरिदिनु होला, हाम्रो गाउँ यो गाउँमा चाहिँ यस्ता यस्ता परिवारलाई चाहिँ कपडाको खाँचो छ, हाम्रो यस्तो समुदाय हुनुहुन्छ, त्यो समुदायमा चाहिँ उहाँहरूले नयाँ कपडा किन्न सक्ने अवस्था छैन, भाग्य नेउपाने यहाँ आएर तपाईँहरूले त्यो कपडा दिनु न भन्नुभयो भने हाम्रो टोली त्यहाँ पुग्नेछ र कपडा पनि दिनेछौँ र हामीले हाम्रो तर्फबाट साबुन सरफ पनि उहाँहरूलाई 1 वर्षसम्म पुग्ने तरिकाको हामी वितरण गर्नेछौँ। र विदेशमा कोही हुनुहुन्छ तपाईँसँग, तपाईँले किनेका कपडामा कहिलेकाहीँ किनेर फिट नभएर दराजमै थन्किएर राखेको त्यस्ता कपडा हुन्छ, कहिलेकाहीँ तपाईँले त्यो कपडा लगाइसके पनि माया लाग्दो कपडाहरू हुन्छ, कसैलाई दिउँ दिउँ लागेको छ भने अब तपाईँले नेपालका विभिन्न दुःखी पीडितहरूलाई पठाउन चाहनुहुन्छ। तपाईँका आफन्तहरू कोही नेपाल आउँदै हुनुहुन्छ भने, जस्तै दिव्या विष्ट दिदीको दादा, आफ्नो दाई चाहिँ नेपाल आउँदै हुनुहुन्छ, उहाँले दाईलाई यो सानो
ब्याग चाहिँ भाग्य नेउपानेलाई लगेर दिनु नि है भनेर भन्नुभयो र उहाँले मलाई लिएर आउनुभयो र प्रवीण मल्ल दादा उहाँ जापानमा हुनुहुन्थ्यो उहाँले चाहिँ कुरियर गरिदिनुभयो कुरियर मार्फत हामीले यो दुईवटा ब्याग ल्याएका छौँ अब आशामा छु म धेरै नेपालीले यसरी कपडा ल्याइदिनु भयो भने हामीले धेरै नेपालीको आङमा उहाँहरूको शरीरमा हामीले न्यानो कपडा वितरण गर्न सक्छौँ र यो कपडाभित्र के छ त त्यो म खोलेर देखाउनेछु कुन देशबाट आजको यो भिडियो हेर्नुभयो कमेन्ट गरिदिनु होला र यो काम सुरुवात गर्दैछौँ हामीले सुरुवात गर्नु अगाडि दर्शकसँग बुझ्नै पर्छ यसरी हामीले विदेशबाट कपडा मगाएर गाउँ गाउँमा लगेर बाँड्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँहरूको प्रतिक्रियामा हामी छौँ है मिठा मिठा तपाईँका सुझाव सल्लाहका कमेन्ट गरिदिनु होला र म यो खोल्नेछु सुरुमा म दिदीले पठाएको खोल्छु त्यस पछाडि यता खोल्छु यो सजिलो छ होला खोल्न यो जुन दिव्या दिदीले अमेरिकाबाट पठाइदिनु भएको हो जुन चाहिँ दिदीसँग धेरै कपडा थियो अरे अब ल्याउनको लागि अलिक अप्ठ्यारो भयो भाइ भन्नुभएको छ यहाँ चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु साना साना नानीहरूको लागि हेर्नुहोस् त यो जुम गरेर देखाउँछु यो साना साना नानीहरूको लागि छ यो कपडा चाहिँ यो हामी कुनै न कुनै सानसाना नानीलाई दिनेछौँ धेरै छन् यहाँनिर बच्चाहरूको लागि नै रहेछन् यो बच्चाको लागि छन् गाउँ गाउँमा लगेर दिनेछौँ यो कपडा पनि र यहाँ सर्ट छ जुन पनि साना बच्चाहरूको लागि हेर्नु त कति राम्रो रहेछ कोटहरू जुन चाहिँ लगेर यो दिनेछौँ यहाँनिर बच्चैको लागि रहेछ बच्चाको लागि यहाँ टोपीहरू रहेछ दिदीले कति धेरै कति मजाले मिलाएर हेर्नुहोस् त यहाँनिर यो सबै रहेछ जुन कपडाहरू यहाँ कति धेरै छन् मोजा पनि हेर्नुहोस् त किनेरै पठाइदिनु भएको रहेछ उहाँले जुन मोजा चाहिँ उहाँले त्यो यो एकदम राम्रो खालको जाडोमा लगाउने मोजा पनि किनेर पठाइदिनु भएको रहेछ त्यसै गरी सानसाना नानीको लागि यो कपडा रहेछ कति राम्रो राम्रो कपडा हेर्नुहोस् त विदेशमा यी कपडाहरू तपाईँहरूको दराजमा थन्किएर बसेका हुन्छन् तर यो कपडा नेपालमा पठायो भने जुन कपडा टिकाउ पनि हुन्छन् र गाउँ गाउँमा लगेर दिँदा कति सम्झिन योग्य कपडा बन्छन् कुनै बच्चा बच्चीलाई हामीले लगेर हामीलाई पनि कसैले सानोमा कपडाहरू विदेशबाट ल्याइदियो भने कति सम्झिन्थ्यौँ फलानाले हामीलाई ल्याइदिएको थियो चक्लेट ल्याउँदा पनि कति सम्झिन्छौँ त्यस कारणले यी कपडाहरू गाउँमा लगेर दिँदैछौँ हामी यहाँ धेरै छन् अब जुन ठुलोलाई लाउने कपडाहरू पनि रहेछन् दिदीको यहाँनिर यी ठुलोले लाउने कपडाहरू यो छ यी धेरै राम्रा छन् यी कपडाहरू सबै र थ्याङ्क यू सो मच दिदीलाई उहाँहरूको परिवारलाई धेरै छन् कपडाहरू सबै परिकारका छन् यो चाहिँ के भन्छ यसलाई अब मलाई पनि थाहा छैन कपडै हो हुन चाहिँ घाँटीमा लाएर चाहिँ यसलाई होइन त्यो हो यहाँनिर जुन ठुल्ठुलोले अलिक ठुलोले लाउने जुन छन् धेरै चाहिँ दिदीले बच्चा बच्चीको लागि भनेर पठाइदिनु भएको छ र यहाँ तल तल पनि ठुल्ठुलोले लाउने पनि छन् यहाँ धेरै छन् टोपीदेखि लिएर ब्लाङ्के भन्ने कति धेरै छन् म दर्शकहरूलाई देखाउन चाहन्छु यो जुम गरेर हेर्नुहोस् त यहाँनिर विभिन्न परिकारका छन् यो यहाँलाई म खोलेर सबै देखाउँथेँ होला पट्याउने मेरो त्यति साह्रो ढङ्ग छैन अहिले फेरि त्यो भएर यहाँनिर छ सबै परिकारका कपडाहरू हेर्नुहोस् त कति राम्रा राम्रा कपडाहरू दिदीले कति राम्रो तरिकाले प्याक गरेर पठाइदिनु भएको रहेछ यो कपडा जुन यी कपडाहरू चाहिँ हामी गाउँमा लगेर धेरै हेर्नुहोस् त धेरै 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 नेपालीहरू न्यानो कपडा जीवनभर नलगाइकन जीवनभर कपडा नकिन्ने पनि धेरै नेपालीहरू हुनुहुन्छ किनकि बाध्यता हो रोजगारीको अवस्था नभइसकेपछि कोही कोहीको परिवार त परदेश जान पनि नसक्ने अवस्था हुन्छ त्यस्ताहरूको लागि न्यानो कपडा धेरै गाह्रो पर्छ उहाँहरूको लागि यो कपडाहरू हामी लगेर दिनेछौँ र यहाँ पनि जुन प्रवीण मल्लले उहाँले चाहिँ जापानबाट पठाइदिनु भएको यो जापानबाट आएको कपडा चाहिँ यो कपडा चाहिँ ज्याकेट पठाइदिनु भएको रहेछ हेर्नुहोस् त यो ज्याकेट यो एकदम राम्रो खालको छ हेर्नुहोस् त यो न्यानो नै दिन्छ एकदम न्यानो खालको छ जापानको जाडो धानेको ज्याकेट हो यो ज्याकेट त्यसै गरी उहाँले स्वेटर पठाइदिनु भएको रहेछ त्यसै गरी उहाँले टोपी पनि पठाइदिनु भएको रहेछ त्यसै गरी प्रवीण सरले यो टी सर्ट पठाइदिनु भएको रहेछ राम्रो राम्रो खालको कपडाहरू पठाइदिनु भएको रहेछ त्यसै गरी उहाँले ज्याकेटै पठाइदिनु भएको रहेछ कोट स्टाइलको ज्याकेट कति राम्रो रहेछ हेर्नुहोस् त यो ज्याकेट अब कोही न कोहीलाई हामीले गाउँमा लगेर वितरण गर्छौँ त्यसै गरी उहाँले प्यान्टहरू पठाइदिनु भएको रहेछ जुन प्यान्टहरू एकदम राम्रो खालको छ जुन प्यान्ट पठाइदिनु भएको छ धेरै पठाउनु भएको छ उहाँले पनि यो कपडा चाहिँ कस्तो हुँदो रहेछ नि 5 केजी 10 केजी पठाउँदा पनि धेरै नै आउँछ 1 केजी कपडाभित्रै हाम्रो शरीरलाई धेरै कपडाहरू हुन्छन् उहाँले पनि हेर्नुहोस् त ठुल्ठुलो लाउने प्यान्ट पठाइदिनु भएको छ अर्को प्यान्ट पठाइदिनु भएको छ यो पनि सायद प्यान्टै हो यो पनि प्यान्ट लेडिज जेन्ट्स गरेरै पठाइदिनु भएको छ यो
भित्र लाउने के भन्छ गन्जी भन्छ यो पठाउनु भएको छ, तिन चारवटा पाँचवटा यो पठाइदिनु भएको रहेछ। हेर्नुहोस् त यो पठाइदिनु भएको छ उहाँले, त्यसै गरी उहाँले धेरै पठाइदिनु भएको छ, स्वेटरहरू पठाइदिनु भएको रहेछ, प्यान्टहरू पठाइदिनु भएको रहेछ, त्यसै गरी ज्याकेट रहेछ, उहाँले धेरै चिजहरू पठाउनु भएको छ। हो यो चिजहरू चाहिँ अब हामीले चाहिँ विशेष गरी विदेशमा तपाईँको दराजमा एक्स्ट्रा रहेका कपडाहरू, तपाईँले लगाएर छोडेका तर लाउन योग्य कपडाहरू नेपालका गाउँ गाउँमा लगेर बाँड्ने मन छ। रहेका यस्ता एक्स्ट्रा कपडाहरू चाहिँ तपाईँ तपाईँका साथी आफन्त धेरै नेपालीहरूले विदेशमा बसोबास गर्नुहुन्छ, यहाँहरूले यसरी नै लगेजमा कार्टुनमा हामीलाई पठाइदिनु हो भने हामी गाउँ गाउँ पुऱ्याउने थियौँ यी कपडाहरू। र नेपालमा कोही यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको गाउँमा कोही दुःखी पीडित, तपाईँको जिल्लामा कुन जिल्लामा चाहिँ यी कपडाहरू लगेर वितरण गरेको हेर्न चाहनुहुन्छ, कुन ठाउँमा चाहिँ तपाईँले यसको अति आवश्यकता छ, हामीले धेरै ठाउँबाट यस्ता दुःखी पीडितहरू त देख्छु तर सबैभन्दा धेरै दुःखी पीडितहरू चाहिँ को चाहिँ हुनुहुन्छ त, कसलाई आवश्यकता छ, हो उहाँहरूकै कपडा, उहाँहरूकै शरीरमा यी नयाँ कपडाहरू हामी लगाउनेछौँ, उहाँहरूलाई लगेर दिनेछौँ। र पक्कै पनि यो भिडियोलाई सबैले सेयर गरेर, सबैले लाइक गरेर, सबैले कमेन्ट गरेर संसारभर पुर्याउनुहुनेछ। यो भिडियो नेपालका दुर्गम गाउँसम्म पनि पुगुन् र तपाईँले सुगम ठाउँहरूमा पनि पुगुन् र साउदी, कतार, दुबई, मलेसियादेखि युरोप, अमेरिकाका विभिन्न ठाउँहरूमा पुगुन्, ती सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो छ, हेरिदिनु होला र यो हेरिसकेपछि साथीभाइलाई पनि भनिदिनु होला। र आजको भिडियो यो गर्दै म अन्त्य गर्छु, थ्याङ्क यू सो मच सबैलाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।